दर्शकबिन सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ विश्वभक्त बाबा। नमस्ते। नमस्ते। पछिल्लो समय हर्क साम्पाङको बारेमा निकै नै विवाद आइरहेको छ नि, के छ यसको बारेमा? यो त मलाई कस्तो लाग्छ भने उहाँले जुन भनेका कुराहरु, जुन उहाँले विकास गरेका कुराहरुलाई धेरै व्यक्तिहरुले स्वागत गरेका थिए, वाह वाह पनि गरेका थिए, फुलकै माला लगाएका थिए। अहिले उहाँको त्यो भवन बन्दै बनिसक्दा पनि उहाँले मैले देखेको छुइनँ भन्दाखेरि चाहिँ मलाई चाहिँ अत्यन्त दुःख लागेको छ। कतै उहाँको आँखा चाहिँ मलाई के लाग्छ भने मोतीबिन्दी लाएर कमजोर भएको अवस्था हो कि हैन? त्यत्रो मन्दिर बनाउँदाखेरि कमसेकम लालपुर्जा, त्यसको नक्सापास, हरेक प्रकारका कुराहरु हुन्छन्, विधिहरु हुन्छन्, जुन धर्म संस्कार संस्कृति जुनै पनि भए पनि त्यो मठ मन्दिर बन्दाखेरि, तर यो हिन्दू धर्मपट्टि हैन कि नेपालको सनातन सत्य युगको देवधर्मलाई चित्ताउनको लागि एउटा रणनीति गरेको हो कि भन्ने हामीले अड्कलबाजी भयो हैन, साच्चीकै त्यो भइराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँले जुन प्रकारको हर्क साम्पाङले यदि साच्चीकै मेयर र राष्ट्रको लागि माया गर्ने स्वतन्त्रबाट उठेको व्यक्ति हो भने उहाँले त्यो पदबाट राजीनामा दिनुपर्छ, म त यही भन्छु। किनभने उहाँले मलाई भोलि आरोप लगाउनु होला, तर उहाँले गरेको गल्ती, आफूले गरेको गल्ती स्वीकार गर्नुपर्छ क्या? किनभने त्यो कुर्सीमा बसिसकेपछि उहाँले सिग्नेचर नगरिकन त त्यो कुनै पनि मन्दिर त बनेको छैन। मैले पनि केही वर्ष अगाडि मैले कुनै ठाउँमा मन्दिर बनाउने योजना मैले गरिसकेको थिएँ, र मैले यस्तै जग्गा पाउँदाखेरि पनि कुरा गर्दाखेरि केही व्यक्तिहरूले ममाथि दिएनन्, किनभने हामी धर्म सङ्गठनको एउटा मन्दिर बनाउनु पर्छ भनेर हिँड्दा हामीले पाउँदैनौँ भने जुन प्रकारको पश्चिमेली दिशाको चाहिँ धर्मले चाहिँ एउटा रातारात त्यो खडा गरेको मन्दिर होइन, त्यो त कैयौँ दिन लागेछ, महिना दिन लागेको छ भनेर होइन, छ महिना एक वर्ष लागेको कुरा हो, त्यो आजको भोलि हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले, महानगरपालिकाका मेयर साहबको पनि हामीले शङ्काको घेरामा राख्नुपर्ने अवस्था आएको छ अबको, किनभने स्वतन्त्रबाट उठेका जुन मेयरहरू यति राम्रा कार्य गर्दै गर्दाखेरि यो नराम्रो घेड चाहिँ कसले गर्यो त? अहिले जुन प्रकारको महानगरपालिकाले हरेकको नक्सा पास गरिन्छ, हेर्नुहोस् घर बनाउँदाखेरि जनताको, अनि त्यत्रो चर्चको चाहिँ एउटा भवन बनाउँदाखेरि नक्सा पास किन नगरिएको त? हर्पर साङताङजीले आँखा नदेख्नु भएको हो या हर्पर साङताङजीका टोलीहरूले आँखा नदेख्नु भएको हो, न वडा अध्यक्षले आँखा नदेख्नु भएको हो कि मोटो डलरको रकम लिएर चाहिँ पचाउने काम गरेको हो कि जस्तो पनि हामीले शङ्काको घेरामा उहाँलाई राख्नुपर्छ। म कानुनी रूपले के भन्न चाहन्छु भने आफै कानुन बनाउने, आफै उल्लङ्घन गर्नु काम गरिराखेको छ मेयर साहबले। म त्यो भन्न चाहन्छु, हर्पर साङताङजीलाई म के भन्न चाहन्छु भने तपाईँले तत्कालै त्यो डलर लगाएर भत्काउनुपर्छ, यदि त्यो भत्काउन सक्नुहुन्न भने तपाईँले त्यो राजीनामा दिनुहोस्। अनि जनताको व्यक्तिगत जग्गामा गएर हर्क साम्पाङले त रुख रोपिँदैछ नि त? उहाँ त उही भनिगयो नि, विदेशी चाहिँ सु खाने, आँखा नदेख्ने, अनि अर्काको जग्गामा लगेर चाहिँ रुख रोप्ने अनि दुई चारवटा फोटो पोस्ट गर्ने, त्यो रुख पनि अर्काले दान दिएको हुन्छ क्या? यो कुनै पनि महानगरपालिकाले रुख ल्याउँदैन, कि त तपाईँको चाहिँ भने ब्याङ्कले लोन गरेको हुन्छ, हरेक प्रकारले चाहिँ लोनबाट अरूबाट नै त्यो आएको लगेर ठ्यास रोप्ने, फोटो खिच्ने, भाइरल हुने। हर्पर साङताङ अब काठमाडौँ महानगरपालिकाका चाहिँ मेयर साहबहरू, यी साहबहरूलाई त हामीले त भगवान् मानेर पुजेको होइन, भोलि काठमाडौँ महानगरपालिकाको मेयर साहबको पनि कुनै न कुनै दिन त एउटा दाग लाग्छ उहाँलाई पनि। मैले भनेको थिएँ हर्पर साङताङलाई पनि ठुलो दाग लाग्छ भनेको थिएँ, यो धर्ममा युद्ध गराउनलाई जुन प्रकारको चाहिँ त्यो गट्टी चालिएको हो भनेदेखि हर्पर साङताङजीले तत्कालै त्यो भनौँ न कुर्सीमा बसेको राजीनामा दिनुपर्छ। सत्य देशको लागि र राष्ट्रको लागि यदि साँच्ची स्वतन्त्रको मेयर हो भने, जनताको मेयर हो भने उहाँले राजीनामा दिनुपर्छ नैतिकताले। म यही भन्छु त्यहाँको जनतालाई, सबै सडकमा आउन पनि म आह्वान गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यमबाट, किनभने यिनीहरूले गल्ती गरेपछि त्यो गल्तीको भाग्यदार होइन हामी भनेर भन्छन्, मैले आँखा देखिनँ मलाई थाहा छैन भनेर त्यो प्रकारले उहाँले गर्न मिल्छ? म सुन्न चाहन्छु, मैले आँखा देखिनँ, मैले गएकै छुइनँ, मैले देखेकै छुइनँ भन्ने हो उहाँको चाहिँ टोलमा, उहाँको ओडामा चाहिँ त्यो कार्य हुन्छ भनेदेखि उहाँ दोषी नभए को दोषी? के ओडा अध्यक्ष दोषी? यो पार्टी ब्यालेन्स बनाउनु भने पार्टी ब्यालेन्स बनाउनु पऱ्यो नि त, भोज भतेर लगाउने बनाउनु पऱ्यो नि त, त्यो चर्चको पार्टी ब्यालेन्स भनेर चर्च बनाएको छौ नि, त्यस्तो व्यक्तिलाई सिधै
त्यसलाई चाहिँ भनौँ जन्मकैदको सजाय होइन त्यसलाई फाँसीको सजाय गरिदिउँ क्या, त्यो पनि झुटको खेती गर्यो नि त त्यसले। यति हर्प शान्तमलाई या चाहिँ भनौँ महानगरपालिकाको मेयर साहबको पनि गल्ती हो यो कुरालाई, किनभने त्यो भत्काइ बरु यो सञ्चार मिडियामा आइसकेपछि उहाँले डोजर लगाएर भत्काएको भए भत्का भए त सिद्धिको हुन्थ्यो नि कुरा। डोजर लगाइदिनुहोस् न, हिम्मत छ भने डोजर लगाउनुहोस्, होइन भने राजीनामा दिनुहोस्। किनभने तपाईँको पदमा र तपाईँको त्यो कुर्सीमा अब डोजर लाग्छ क्या, डोजर नेपाली नेपाली जनताको डोजर लाग्छ। काठमाडौँ महानगरपालिकाको मेयर साहबको डोजर लगाए जस्तै अब नेपाली जनताले स्वतन्त्रका उम्मेदवारबाट उठेका व्यक्तिहरू जुन प्रकारको महानगरपालिकाका मेयरहरूको अब डोजर लगाउनु पर्छ। यो त हिन्दू गुरुहरूले झिकेको विवाद अरे नि त, यो अहिले पछिल्लो विवाद आइरहेको छ नि जुन हर्क साम्पाङको, यो चाहिँ हिन्दू गुरुले झिकेको विवाद होइन, हिन्दू गुरुहरूले झिकेको विवाद होइन, सत्य गुरुहरूले बोलेको कुरा हो। गए सत्यका गुरुहरू यहाँ केही एका दुई छन्, तर एका दुईमा पनि आफै गोली पड्काएर गुरु बनेका पनि छन्। म तिनलाई गुरु मान्दिनँ, किनभने आफैले आफ्नै साथीलाई गोली ठोक भनेर भन्ने अनि ती गुरु बनेका छैनन्। ती व्यक्तिहरू भनेको गुरु होइनन्, ती ढुङ्ग नचाहेर पैसा लुटेर खाने व्यक्ति हुन्। हामी भनेको चाहिँ के भने आफ्नो प्राण त्यागेर आफूले अन्न त्यागेर राष्ट्रको लागि जीव जन्तु पशु पक्षीको संरक्षण गर्नुपर्छ, सबै चिजको संरक्षण हो भनेर हिँड्ने व्यक्तिलाई कसरी पनि सम्मान गर्दैन। म विनम्र अनुरोध गर्न चाहन्छु, किनभनेदेखि अहिलेको नेपाल सरकार भन्ने कुरा चाहिँ के भने राज्यको परिवेशमा राज्यको पहिचानमा राज्यको पहिचान र राज्यको संस्कार र संस्कृति भनेको एउटा राष्ट्र हो क्या, राष्ट्रको गहना हो, राष्ट्र भनेकै धर्म हो, धर्म बिनाको कुनै पनि ठाउँमा संरक्षण हुँदैन। यो कुराको हामीले हेक्का राख्नुपर्छ क्या। अहिले हर्क साम्पाङले रुख रोप्दै गरेको जग्गा त महेन्द्रले अधिग्रहण गरेको जग्गा रहेछ नि त त्यो। मलाई चाहिँ के लाग्छ भनेदेखि यो राष्ट्रको पहिचान र राष्ट्रको गहना सम्पत्ति हो त्यो, तर कसैको लालपूर्जा भएको जग्गामा त्यो रुख रोप्न पनि मिल्दैन, अत्यन्त गलत गरेको हो। जस्तो काठमाडौँ महानगरपालिकाले डोजर चलाउनु भने राजा महाराजाले दिएको सम्पत्ति हो भनेदेखि त्यसै गरी काठमाडौँ महानगरपालिकाले डोजर चलाए जस्तो त्यो जग्गामा डोजर चलाउनु पर्यो क्या, रुख रोपेर होइन। त्यहाँ रुख रोप्न मिल्दैन किनभने अर्काको जग्गामाथि हस्तक्षेप त यो महानगरपालिकाहरूले जहाँ पनि गरिराखेको छ क्या, कुनै पनि ठाउँमा गरेको छ, एक एनजी भने पनि गरेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने राष्ट्रको श्री सम्पत्ति भनेर जसले भन्छ राष्ट्र भनेको को हो त भनिदिनुहोस् त पत्रकार महोदय, राष्ट्र भनेको के हो म सोध्न चाहन्छु। राष्ट्र भनेको सनातन सत्य युगको देवताको देवताको सम्पत्ति हो क्या, हामी पनि देवताको हो, हाम्रो प्राण पनि देवताको हो भने अनिखेरि देवताको भन्दा बेसी यो कसको हुन्छ त ल भन्नुहोस् त। तपाईँले शरीर छ अहिले, तपाईँभित्रको शक्ति जलको कुण्डको प्राण उडेर गयो भने यो शरीर के हुन्छ ल भन्नुहोस्, यो शरीर हुन्छ खरानीको धुलो। अनि हामी मेरो भनेर पछि दौडिने, म त काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई अझै पनि भन्छु तपाईँले डोजर चलाउनुभन्दा पहिला तपाईँको घरमा पनि डोजर चल्ला, किनभने श्री पाँच बडा महाराजले दिएको श्री सम्पत्ति हो। खोज्नुहोस्, खोजी गर्नुहोस् पत्रकार महोदय, म सोध्न चाहन्छु उहाँलाई जुन प्रकारको अहिले घर बनाइराख्नु भएको छ, उहाँको बुवाले बनाउनु भएको छ नि, त्यो श्री पाँच बडा महाराज सरकारले दिएको दाइजो म यो सोध्न चाहन्छु। किन शाहवंशीहरूले दुःख पाए यहाँ आएर घर बनाएर बस भनेर बिहारबाट बोलाइएको व्यक्ति हो त्यो, सात पुस्तक खोजेर ल्याउने भने ठ्याक्कै भएन छन् मलाई भन्नुहोस् ल। म जुत्ताको माला लगाएर हिँड्न तयार, त्यो रहेनछ प्रमाणभरि, म जुत्ताको माला लगाएर हिँड्न तयार छु ल। त्यहाँभन्दा मैले के भन्ने तपाईँहरूलाई भन्नुहोस् त, अरू केही छ हस्त। समय र संवादको लागि जय होस्।